दर्शकबिन नमस्कार। नागरिक चासोको यो स्टुडियोबाट यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। यो अर्को भिडियोमा एउटा दुःखद खबर लिएर उपस्थित भएको छु नागरिक चासो युट्युब च्यानल मार्फत। सङ्खुवासभा जिल्लामा पनि कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या त्यस पछिल्लो समयमा तिनजना थपिसकेको छ, तिनजना थपिएको छ। मङ्गलबार आजकै दिन तिनजनामा कोरोना भाइरस पुष्टि भएको छ भने भोलिबाट बुधबारदेखि 10 दिनको लागि लकडाउन घोषणा गरिएको छ। सङ्खुवासभा जिल्लालाई नै लकडाउन घोषणा गरेको छ। यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र भनेर जिल्लामा सरोकारवालाहरूको एउटा समिति केन्द्र गठन भएको छ, जसको बैठकले चाहिँ आज त्यो निर्णय गरेको छ। र यो त्यस पछाडि 10 दिन र सामान्य अवस्था नरहेसम्म सायद बढ्दै जान्छ होला भन्ने हामीले अनुमान लाउन सक्छौँ। कोभिड-19 कोरोना भाइरस सङ्क्रमण साँच्चै नै भयावह स्थिति बन्दै गएको यो देशको परिस्थितिमा पनि हामी गुज्रिरहेका छौँ। सङ्ख्यासँग पनि अछुत हुन सकेको छैन। र अर्को दुःखद खबर पनि छ, कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमण त भयो, तथापि यो कोभिड-19बाट सङ्क्रमित हुनेलाई अघिल्लो समयमा धरानको गोपा क्याम्पमा लगिन्थ्यो, विराटनगरको हस्पिटलमा लगेर उपचार गरिन्थ्यो, आइसोलेसन वार्डहरूमा लगेर उपचार गरिन्थ्यो। पछिल्लो समयमा प्रदेश सरकारले फेरि निर्देशन गरेको रहेछ, आज मात्रै थाहा भयो। जो सङ्क्रमित हुनेहरूलाई त्यहाँ लान अहिले मिल्दैन, किनकि जिल्लामा नै 10 वटा बेडको आइसोलेसन वार्डको स्थापना गर्नु भनेर निर्देशन भएको रहेछ। जुन निर्देशन त भयो, तर तुरुन्तै फेरि सरकारले अर्को निर्देशन पनि गर्यो। के गर्यो भन्दाखेरि सरकारी सङ्घ संस्था जस्तो विद्यालयहरूमा चाहिँ आइसोलेसन वार्डको स्थापना नगर्ने, यो क्वारेन्टाइनहरू पनि हटाउनुपर्ने जस्ता निर्देशन गरे पछाडि अहिले सङ्खुवासभा जिल्लामा जुन आज पुष्टि भएका 3 जनालाई कहाँ राखेर उपचार गर्ने भन्ने कुरामा अझै पनि एउटा समस्या पैदा भएको छ। तर भनिन्छ नि, समस्या सँगसँगै समाधान हुन्छ। अघिल्लो समयमा आइसोलेसन वार्ड स्थापन गर्ने भनेर हिमालय किरण पब्लिक क्याम्पस खादबरीको मा व्यवस्था गरिएको थियो, त्यो हटे पछाडि अहिले पछिल्लो समयमा समस्या आइसक्यो र समस्या आए पछाडि समाधान हुन्छ भन्ने एउटा भनिन्छ। त्यस्तै समस्या समाधानको लागि जिल्ला समन्वय समितिका प्रमुख तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ सुमान साक्केज्यूले जानकारी गराउनु भएअनुसार खादवरी नगरपालिका 9 नम्बर वडा ढुङ्गे बिसाउनीमा रहेको चन्द्रोदय आधारभूत विद्यालय, जहाँ चाहिँ विद्यार्थीहरू सङ्ख्या एकदमै कम, थोरै मात्र विद्यार्थी सङ्ख्या भएको एउटा विद्यालय रहेछ, त्यो विद्यालयमाबाट चाहिँ त्यो विद्यालयको चाहिँ कोठाहरू चाहिँ व्यवस्थापन गरेर त्यहाँ आइसोलेसन वार्डको स्थापना गर्ने अहिले अस्थायी रूपमा भनिएको छ। र आजै मङ्गलबार नै अस्पताल व्यवस्थापन समितिको बैठक पनि बसेको रहेछ। आइतबार आज बसेको बैठकले चाहिँ के गरेको छ भन्दाखेरि, यो जुन आजदेखि 1 हप्तासम्मको समयमा चाहिँ खादबरी नगरपालिका माने भन्ज्याङदेखि तुम्लिङटारसम्मको त्यो जुन एउटा ठाउँहरूमा जुन हाइवेले भेट्छ त्यो ठाउँहरूमा चाहिँ 5 रोपनीदेखि माथि जग्गा निशुल्क अथवा सशुल्क कसरी उपलब्ध गराउने भनेर एउटा बोलपत्र खुलाएको छ। जुन बोलपत्रले चाहिँ के भनिएको छ भन्दाखेरि, जग्गा उपलब्ध गराउनेहरू हुनुहुन्छ भने त्यो सूचना प्रकाशित गरेर जग्गा व्यवस्थापनमा जुटेको छ, जसमा चाहिँ सामान्य ट्रस्टको मात्रै भए पनि अहिले आइसोलेसन वार्ड अस्पतालको आफ्नो निजी जग्गा नभएको र अस्पतालको भएको जग्गामा पनि अहिले एउटा ठुलो बिल्डिङ बन्दै गरेको अवस्थामा, त्यहाँनिर नभएको यो निकै पुरानो भवनमा अस्पताल सञ्चालन भइरहेको अवस्था हुनाले त्यो ठाउँमा पनि उपचार गर्न नसक्ने र नयाँ आइसोलेसन वार्डको स्थापना गर्न पनि ठाउँ नभएकोले जग्गा व्यवस्थापनमा जुटेको छ। अहिले त्यही चन्द्रज्योतिमा नै चन्द्रोदय त्यो ठाउँमा नै राखेर उपचार गरिने भनिएको छ। यो सन्दर्भमा हामी सुरक्षित हुनुपर्छ। 10 दिनको सङ्खुवासभा यो
लकडाउन पनि घोषणा भएको छ, हामी घरै भित्र रहौँ। अब हामी पनि लगभग रिपोर्टिङहरू गर्दाखेरि हामी स्टुडियोबाटै यही अफिसबाट नै गर्छौँ भन्ने लागेको छ, किनकि बाहिर हामी फिल्डमा बिचको समयमा अलि धेरै गइएको थियो। तसर्थ पनि अब हामी फिल्डमा कम जान्छौँ, हामीले फोन मार्फत प्रशासन कार्यालयले गरेको सूचना अनुसार फोन र विद्युतीय साधनको मार्फतले सूचना सम्प्रेस गर्नु भन्ने खालको भएको हुनाले हामी पनि अब लगभग निस्किँदैनौँ, किनकि तपाईँहरू पनि घरमा सुरक्षित रहनुहोला र आफू सुरक्षित हुनुपर्छ र आफूले अरूलाई पनि बचाउँछौँ। यो परिस्थितिमा पनि यो लकडाउन घोषणा भएको छ, यो पनि जानकारी गराउँछौँ र हाम्रो भिडियो यति बेलासम्म हेरिदिनु भयो, निरन्तर हेरिदिइराख्नु भएको छ, माया गरिदिनु भएको छ नागरिक चासोलाई, सङ्खुवासभाको उत्कृष्ट अनलाइन टिभी पनि भन्छौँ हामी, यो न्युज च्यानल हामी अलिक प्रविष्ट रूपमा सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। तपाईँहरू पनि निरन्तर जोडिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र हामीसँगै जोडिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।